आजको यस ट्युटोरियलमा हामी सिक्नेछौँ फोटोसपको सहायताले कसरी आफ्नो डकुमेन्टलाई एउटै पेपरमा मर्ज गर्न सकिन्छ भनेर सिक्नेछौँ। त्यसको लागि बेसिक रिक्वायरमेन्टहरू तपाईले आफ्नो डकुमेन्टलाई स्क्यान गरेर राखेको हुनुपर्ने छ। एउटा फोल्डर क्रिएट गरेर राख्नु होला, सजिलो हुन्छ। स्क्यान गर्नको लागि तपाईले मोबाइलको थ्रुबाट पनि स्क्यान गर्न सक्नुहुन्छ। यो सम्पूर्ण डकुमेन्टहरू मैले मोबाइलको थ्रुबाट स्क्यान गरेको छु। हजुरहरूले मोबाइलको थ्रुबाट कसरी स्क्यान गर्ने त्यो आउँदैन भने मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छु। एउटा प्ले स्टोरमा एप एभाइलेबल छ क्याम स्क्यानर भन्ने, त्यसको लिङ्क राखेको छु। त्यो लिङ्कमा क्लिक गरेर हजुरहरूले त्यो एपलाई डाउनलोड गर्नु होला र स्क्यानिङ गर्नु होला। यति गरिसकेपछि अब फोटोसप ओपन गर्नुपर्ने हुन्छ। फोटोसप ओपन गरेँ मैले। मेरो फोटोसपको भर्जन CC 2019 रहेको छ। हजुरहरूले 2007 को चलाउँदै हुनुहुन्छ भने पनि अथवा लेटेस्ट भर्जन युज गर्दै हुनुहुन्छ भने पनि प्रोसेस सेम रहेको छ। फोटोसप ओपन गरिसकेपछि हजुरहरूले पेपर साइज चुज गर्नुपर्ने हुन्छ। पेपर साइज चुज गर्नको लागि क्रिएट न्यूमा क्लिक गर्नु होला। क्रिएट न्यूमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुको लागि डिफरेन्ट अप्सनहरु एभाइलेबल भएका छन्। अब तपाई यसमा कुन पेपर साइज युज गर्न चाहनुहुन्छ? A4 मा गर्न चाहनुहुन्छ भने 1182 x 1663 पिक्सलको रेशियो चुज गर्नु होला। वाइड र हाइट यहाँ यही राख्नु होला हजुरहरूले। अथवा तपाई लङ साइजमा गर्न चाहनुहुन्छ भने युट्युब थम्बनेल को जस्तै पेपर चुज गर्न चाहनुहुन्छ भने 1280 x 720 पिक्सलकोमा यहाँ राख्नु होला। वाइड 1280 पिक्सल र हाइट 720 राख्नु होला। प्रोसेस सबैकोमा सेम नै रहेको छ। A4 साइजको पेपर सिलेक्ट गरिसकेपछि क्रिएट गर्नु होला। डकुमेन्टलाई फोटोसपमा ल्याउनको लागि हजुरहरूले किबोर्डको सहायताले Ctrl+O क्लिक गर्नु होला। Ctrl+O क्लिक गरिसकेपछि अब यहाँ डकुमेन्ट कुन डकुमेन्ट मर्ज गर्दै हुनुहुन्छ अनि ओपन गर्नु होला। आइसकेको छ। त्यस्तै अब यसको यो फ्रन्ट साइज भयो। अब मैले ब्याक साइडलाई ल्याउनको लागि फेरि Ctrl+O प्रेस गरे। नागरिकता ब्याकको ल्याएर आए। दुईटै आइसकेको छन्। अब नागरिकता फ्रन्टको त आइसकेको छ। अब यसलाई म क्रप गरेर ल्याउँछु। क्रप गर्नको लागि तपाईले यो सिलेक्सनमा क्लिक गर्नु होला। रेक्टेंगल मार्किङ टुलमा क्लिक गर्नु होला। त्यसपछि तपाई आफ्नो नागरिकताको कति मात्र तपाईले राख्न चाहनुहुन्छ त्यो अनुसार तपाईले यहाँ यसरी माउसले ड्र्याग गर्नु होला। यो अनुसार जानुहोस्। मैले यति मात्रै नागरिकताको राख्न चाहे भने यो सिलेक्सन भइसकेको छ। सिलेक्सन भइसकेपछि तपाईले मुभ टुलमा क्लिक गर्नुपर्ने हुन्छ। यो मुभ टुल रहेको छ। यसमा क्लिक गर्नु होला। यसलाई ड्र्याग एन्ड अब तपाई त्यो A4 साइजकोमा ड्रप गरिदिनु होला। आइसकेको छ है त। अब त्यस्तै नागरिकता फ्रन्टको आइसकेको छ। अब यसको काम छैन। यसलाई मैले ब्याक गरिदिए। अब हेर्नुस् नागरिकताको फ्रन्ट साइज आइसकेको छ। अब ब्याक साइड पनि ल्याउनु पर्यो। ब्याक साइडमा ल्याउनको लागि तपाईले फोटो जुनमा राख्नु भएको छ त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ सिलेक्सन टुलमा क्लिक गर्नुपर्ने हुन्छ। सिलेक्सन टुलमा राइट क्लिक गर्नुभयो भने रेक्टेंगुलर मार्किङ टुल भन्ने अप्सन एभाइलेबल हुन्छ। यसमा क्लिक गर्नु होला। फेरि तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नको लागि माउसले ड्र्याग गर्नु होला। अनि सिलेक्ट भइसकेको हुन्छ। ल यति नै गरे। यति नै गरिसकेपछि अब यसलाई फेरि मुभ टुलमा क्लिक गर्नुस् अनि यसरी माउसले ड्र्याग गर्नुस्। ड्र्याग गरेर ड्रप गर्नुस्। अब नागरिकता ब्याकको पनि फोटो पनि काम सक्यो। अब यसलाई तपाईहरुले यसको साइजलाई बढाउन घटाउन काम गर्नुपर्ने हुन्छ। यसको नागरिकताको फ्रन्ट साइजको फोटोलाई चाहिँ फ्रन्ट साइजको स्क्यानिङ कपीलाई तपाई बढाउँदै हुनुहुन्छ भने लेयर 1 मा क्लिक गर्नु होला र यसलाई Ctrl+T क्लिक गर्नुस् कम्प्युटरमा। अब यसलाई ठुलो सानो गर्नको लागि यसो छेउमा लिनुस्। छेउमा लगेर ड्र्याग गर्नुस्। ठुलो सानो आफै भइहाल्छ। हेर्नुस् त। यसलाई यति नै राखौँ। यसपछि अब लेयर 2 मा क्लिक गर्नु होला। लेयर 2 को ब्याक साइडको पनि अबलाई ठुलो गर्नु पर्यो। त्यसको लागि लेयर 2 मा क्लिक गर्नुस्। त्यसपछि Ctrl+T गर्नुस् र प्रोसेस सेम नै रहेको छ। छेउमा ल्याउनुस्। छेउमा ल्याएर ठुलो गर्न लागि यस्तो ठुलो माथितिर ड्र्याग गर्नु होला। सानो गर्नलाई तलतिर ड्र्याग गर्नु होला। अझ फेरि यसलाई अलि ठुलो बनाऊँ। हेर्नुस् यसरी हजुरहरूले यसलाई अब यो अलि बाङ्गो भएको छ। यसलाई सिधा गर्नको लागि हेर्नुस्
अब यो A4 साइजको पेपर अलि अझै बाङ्गो भयो, यसलाई अलि तल गरौँ। अब यहाँ आफ्नो प्रक्रिया पुरा भइसकेपछि यसलाई माथि राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि अब तपाईले यसलाई मर्ज गर्नुपर्ने हुन्छ। मर्ज गर्नको लागि Ctrl+E प्रेस गरिदिनुस्। एउटैमा आइसकेको छ है त। अब यसलाई दुईटै ड्र्याग हुन्छ नि, हेर्नुस् दुईटै ड्र्याग भइसक्यो नि, दुईटै ड्र्याग भयो। अब चाहिँ तपाईले यसको क्वालिटीलाई ब्राइटनेसलाई बढाउन चाहनुहुन्छ भने Ctrl+M क्लिक गर्नु होला र यहाँबाट तपाईहरुले एउटा यस्तो पपअप ओपन हुन्छ र यसलाई तलतिर गर्नुभयो भने ब्राइटनेस बढ्छ है। यहाँ हेर्नुस् साथीहरु, एकदमै व्हाइट भएको छ। यदि माथितिर गर्नुभयो भने ब्राइटनेस घट्छ है, माथितिर नगर्नु होला। तपाईले चाहिँ प्रष्ट रूपमा कतातिर आउँछ, सायद तलतिर नै ब्राइटनेस बढी नै आउँछ होला। ब्राइटनेस अलिक बढी भएको छ ल, योमा चाहिँ मैले प्रष्ट देखे साथीहरु। अनि यसलाई ओके गर्नुस्। यति गरिसकेपछि मर्जको काम सकेको छ साथीहरु। अब यसलाई तपाईले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि Ctrl+S गर्नु पनि सक्नुहुन्छ किबोर्डबाट, अथवा फाइलमा क्लिक गर्नुस्, सेभ एजमा आउनुस्। सेभ एजमा आइसकेपछि अब यहाँ तपाईले नाम दिनुस्। अब सेभ एज टाइप चाहिँ चुज गर्नुपर्ने हुन्छ। यसको लागि जहिले पनि तपाईले JPEG चुज गर्नु होला र सेभ गर्नुस्, ओके गरिदिनुस्। यो सेभ भइसकेको छ साथीहरु। यसरी हजुरहरुले फोटोशपको माध्यमबाट आफ्नो डकुमेन्टलाई मर्ज गर्न सक्नुहुन्छ। आजको भिडियो अलि लामो भयो र हजुरहरुलाई कतिको हेल्पफुल लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। थ्यांक यू फर वाचिङ।